सहकारीले पनि ठग्यो होइन, आफ्नै मान्छेले होइन, आफन्तै आफन्तले आफ्नै मान्छेले पनि ठग्यो, धेरै पैसा ठगिदियो, अब मेरो त घर हो, म त एक वर्ष भयो सुतेको छैन भाइ। केही गरेन त कानुनले, नेपाल कानुनले भन्छ मेरो बच्चाले, कस्तो छ त्यो मान्छेको फोटो मलाई पठाउनुहोस्, कसरी आयो त्यो मान्छे त्यहाँ भन्छ मेरो बच्चाले। अब यो चाहिँ बाहिरबाट होइन, दिदी जस्तो गाउँबाट आएर सङ्घर्ष गरेर बिमा कुमारी दुरा भनेर नाम बनाएको जिन्दगीभरिको सबै थोक हो क्या त्यो चाहिँ, होइन न पुर्ख्यौली सम्पत्ति हो होइन, केही पनि होइन नि त खास, त्यसरी ठडेर एक्लै आफ्नै निर्णयले आफ्नै उसले गरेको सर्वस्व नै हो कि दिदीको लागि होइन। अब त्यो कुरा त्यसरी अल्झिरहेछ, अब त्यो भावुक म दिदी चाहिँ, अब त्यो हुँदाखेरि दुःख नलाग्यो तपाईँले कमाएका यी सबै पैसाहरू त्यसैमा खर्च? मैले कमाएको भन्दा नि मेरो अहिलेसम्म पेसा भनेको यही गायन हो होइन, सबै दर्शक श्रोताले क्यासेट किनिदिएर मैले यसरी गीत गाएर कमाएको पैसा हो, मैले कसैलाई ठगेको छैन है, म बरु मलाई बरु धेरैले ठग्यो, सहकारीले पनि ठग्यो होइन, आफ्नै मान्छेले होइन, आफन्तै आफन्तले आफ्नै मान्छेले पनि ठग्यो, धेरै पैसा ठगिदियो, अब मेरो त घर हो, मानव कुनै कुनै पनि सास हुने प्राणीहरू कोही पनि नठगियोस् त्यस्तोबाट, त्यस्तोलाई निर्मूल पार्नुपर्छ भन्न चाहन्छु म चाहिँ, कोही नठगियोस् होइन, चेक दियो के अरे हो भने अब एउटा हात मुखमा हात कानमा नाकमा लगाएको खोलेर दिएको त होइन होइन, त्यही भएर एउटा घर जस्तो यस्तोलाई कसरी ठगेला कसरी होला त भन्ने, हाम्रो त त्यस्तो मन पाप हामी त्यस्तो मेरो मनमा त्यस्तो पाप सोचिन्न कि, म कसैलाई पनि सोच्दिनँ, आफू नि अरूलाई ठग्दिनँ एक रुपियाँ पनि, र आफूलाई चाहिँ त्यस्तो त्यस्तो चाहिँ पालेको रहेछ नेपालमा, त्यस्तो चाहिँ हुर्किएर चाहिँ गुण लाएर बसेको रहेछ क्या नेपालमा मान्छेहरू, कार्यक्रम गर्ने भनेर आउँदा आउँदा मेरो घर चाहिँ अनलाइनमा राखिराखेको थिएँ मैले, अनलाइनको मान्छेहरू आउँदाखेरि ठ्याक्कै त्यसले पनि भेट्यो, सँगै कुरा भयो होइन, सँगै मेरो अनलाइनको मान्छेहरू घरको लागि आउँदाखेरि ठ्याक्कै त्यो पनि आइपुग्नु कुरा गर्दा सँगै, अब आफ्नै गाउँको मान्छे त हो, गाउँको मान्छे सँगसँगै कुरा गर्नु के होला र, अब लिने हो दिने हो व्यापार त हो होइन, लिने हो दिने हो त्यो कोही कोही कुरा दुई नम्बर कुरा हुन्छ त त्यहाँ, अब त्यही भएर भनेको पछि अनि तिनीहरूसँग कुरा मिलेन अनलाइनको मान्छेहरूसँग नमिलेपछि अनि उसले चाहिँ अनि फेरि यस्तो बेन्दा दिदी भने अँ भने ल म लिन्छु भने, अब अलिअलि तलमाथि भइरहेको थियो भा उसमा पैसामा मूल्यमा, अनि त्यहाँबाट त्यसरी भएपछि होइन म लिन्छु भने हो भने लिन्छु भने लिन्छु भने अब के गर्ने हो त हो लिने हो दिने हो होइन, एउटा त्यो यति अरू कुरै छैन नि हो भने अब अनि चेक देखायो चेक हो पैसा हुन्छ भन्दा हुन्छ भने हुन्छ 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 भन्दा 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 त्यसको म्याद नै जान लागिसक्यो, चेकको फर्स्ट चेकको चाहिँ म्याद गइसक्यो होइन, अब बााउन्स गर्ने पनि म्याद हुन पनि रहेछ, अनि त्यहाँबाट फेरि ल त अर्को चेक देऊ न त कहिलेसम्म भन्दा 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 एक वर्ष गर्नु लाग्यो, सात आठ महिना भइसक्यो, हामीलाई त त्यो चेक बााउन्स गर्ने भन्ने पनि थाहा थिएन, अनि पछि फेरि अनि त्यहाँ कुरा भएपछि अब को कोले अब बााउन्स गर्न मिल्छ यस्तो भन्यो, अनि अर्को चेक गएपछि अनि बााउन्स गरेँ गरेँ, अनि भेट भयो सबै कुरा, उसको फोन सबै छ रेकर्ड मसँग, उसले सबै जहिले पनि फोनमा हुन्छ भन्ने कि, त्यहाँदेखि हामी त कसलाई भन्ने कसलाई भन्ने होइन, एउटा ठुल्ठुलो रकममा अब जसको नि पैसा सबैको हुँदैन नि त, व्यवहारमा तलमाथि हुन्छ होइन, छिटो ढिलो भन्ने कुरो भनेर धैर्य गर्दा गर्दा एक वर्ष नि कटिसक्यो अहिले यस्तो, अनि उल्टो अनि मलाई त अब मलाई त सन्चो छैन नि त त्यो कुराले त, अनि मैले त त्यसको बुढीकोसँग म्यासेन्जरमा लिङ्क थियो, अनि मैले त गाली गरे आउँछ त्यो, म त मुखमा त आउँछ नि त होइन, आफूलाई परेपछि त गाली नगरेर माया गर्छ त, अनि त्यहाँबाट त्यही विषयमा अनि गाली बेच्यो त फेरि मलाई मुद्दा हाल्यो त्यसको बुढीले, नठग्योस् होइन, सबैभन्दा मलाई मेरो त अरू भन्दा नि यस्तो पापीहरू चाहिँ जन्म नलियोस्, कुनै आमाको कोखबाट नजन्मियोस् भन्न चाहन्छु।
Web surfer, ghar ghar ma fiber internet ra TV service. Contact 01597022. For more details, visit www.websurfer.com.mp. वैदिक आयुर्वेद सेवा प्रालिले हिमाल पहाड तराईबाट जडीबुटीहरू संकलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ। सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराज.com मा। लालीगुराज.com को साथमा म कमल सरगम छु। म आज अत्यन्तै दुःखद अन्तर्वार्ता तपाईँको बिचमा प्रस्तुत गर्दैछु। अन्तर्वार्ता रेकर्ड गर्दै गर्दा म धेरै पटक भक्कानिएको छु र यो अन्तर्वार्ता मैले लिइसकेपछि धेरै कुरा सोचेँ र मैले फेरि सुरुको केही कार्यक्रमको उत्थान फरक तरिकाले गर्ने र स्टुडियोमै आएर त्यो उत्थान मात्रै गर्ने कोसिस गरेको छु। नेपाली लोकसङ्गीतकी रानी, नेपाली लोकदोहोरी क्षेत्रलाई यो अवस्थामा पुर्याउने गायिका, वरिष्ठ लोक गायिका बिमा कुमारी दुरा, करोडौँको आफ्नो सम्पत्ति घर लिलामीको तयारीमा छ। उनले जो व्यक्तिलाई घर पास लगाइन् उक्त व्यक्तिले पैसा नदिइसकेपछि र जुन उनले पाएको चेकहरू पनि सबै चेक बााउन्स भइसकेपछि उनको घर लिलामी हुने तयारीमा छ। झन्डै 2 करोडको हारारीमा बिक्री हुन लागेको यो घर लिलामी हुने भइसकेपछि उनी घर्नघाटको अवस्थामा पुगेकी छिन्। लोकगायिका, हामीले धेरै लोकगायिकाहरूको कथा व्यक्त गऱ्यौँ होला, धेरै कलाकारहरूको कथा व्यक्त गऱ्यौँ, तर यति ठुला नेपाली सङ्गीत क्षेत्र धानेको कलाकारको यो दुःख व्यक्त गर्दा हामी अत्यन्तै दुःखित छौँ। यो अन्तर्वार्ता सम्भवतः तपाईँलाई हेर्दा पनि पीडादायी रहला। यो अन्तर्वार्ता प्रस्तुतिमा जोड्दैछु, श्रृङ्खला अन्तिम समय हेर्नुहोला र कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा, सँगै प्रायोजनमा साथ दिएको छ वैदिक आयुर्वेद सेवा प्रणाली टाङ्ला फाट किर्तिपुर र यसको शाखा कार्यालय धेरै ठाउँमा छ। तपाईँहरूले त्यहाँ गएर आयुर्वेदिक सम्बन्धी सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ, उपचार पनि गर्न सक्नुहुन्छ भन्दै लाग्छु कुराकानी। गम्भीर विषय पनि कहीँ कतै सुनेको थिएँ, अब बाहिर भन्न मिल्ला कि नमिल्ला, तपाईँ एउटा सङ्कटमा हुनुहुन्छ भन्ने कुरा, त्यो सङ्कट कतिको टर्यो, कतिसम्म भन्न मिल्छ कुरा गर्दिनँ दिदी, किनभने अलिकति तपाईँ समस्यामा परेको कुरा बाहिर आउनुपर्छ भन्ने पनि चाहन। यस्तो समस्या नेपालमा कति रहेछ, हिजो ढड्डा अहिलेसम्म ढड्डाभित्र पसिएको थिएन। यो नेपालको अड्डा भन्छ नि, हाम्रो बुढापाकाले अड्डा घरमा ढड्डा हेर्दाखेरि धेरै मान्छेको समस्या उस्तै जस्तो रहेछ। त्यही भएर त्यो अब छ नहुने होइन, तर पनि यो मेरो लागि फेरि ठुलै हो भन्न चाहन्छु। भन्न किन नमिल्ने, मेरो यो मुद्दा चलिरहेछ, अदालतमा छ, आफू एक कुरा मात्रै चलिरहेको छु, अब ठगहरूलाई भेटिएको छैन, त्यही नै हो भनेको। अहिले जुन अवस्था आएको छ त्यो चाहिँ तपाईँ एउटा सङ्कटमा हुनुहुन्छ, त्यो खास के थियो, के ठग्यो तपाईँलाई ताकि तपाईँ त्यो पीडामा हुनुहुन्छ? यो त मैले पुरा मेरो फेसबुकहरूमा मैले पुरा प्रचार गरिरहेको थिएँ। हाम्रो नियम चाहिँ के रहेछ भने, यसो मुद्दा हालेपछि चाहिँ फेसबुकमा राख्न नपाउने भन्ने रहेछ हाम्रो नेपालको नेपालीहरूको नियम। यस्तो राम्रो रहेछ, आफै ठगिएछ, आफै चाहिँ तिम्रै गल्ती भन्ने हुँदो रहेछ, आफै आफू ठगिने र गल्ती पनि आफै अरे, त्यस्तो पो छ त अदालतको कुरा, नेपालको नियम के त्यस्तो रहेछ, तिम्रो गल्ती भयो भन्छ। अब मैले तपाईँलाई सम्पूर्ण सुम्पिने त्यही मान्छे गलत हुने रहेछ भन्ने अहिले चाहिँ मेरो यहाँसम्म पुगेको छ, यही नै हो। अब के गर्ने भनेको, तपाईँले त्यो कुराहरू भन्न नमिल्ने रहेछ कानुनी रूपमा? कानुनी रूपमा भन्न मिलोस् नमिलोस्, म ठगिएको हुँ होइन, मलाई ठगेकै हो, मैले भन्न पाउनुपर्छ, म भन्न भन्छु पनि, म लुकाउने होइन, म त्यो भन्न चाहन्छु। कति जति तपाईँ ठगीमा पर्नुभयो दिदी? कति जति भनौँ, मेरो घर हो, बास बस्ने घर,
त्यसमा कति यति भन्ने केही मूल्य हुन्छ होइन एउटा बाटोमा सार्वजनिक ठाउँमा बनाएर एउटा डोजर ल्याएर भत्काएको जस्तो त होइन होला होइन यो कसरी कति कति जति भन्नै मिलेन यो बस्ने घर हो अब त्यो तपाईँहरू जान्नुहोस् भनेको तपाईँ जुन घरमा बस्नुहुन्छ त्यो घर अरू कसैको नाममा चाहिँ लिला पास गर्नुभयो तपाईँले होइन तर तपाईँले पैसा नपाउँदै तपाईँको घर अरूको नाममा भयो पैसा नपाउँदै भन्दा न पैसा भएन जस्तो अनि हुन्छ भने चेक दियो के अरे हो भने अब एउटा हात मुखमा हात कानमा नाकमा लगाएको खोलेर दिएको त होइन होइन त्यही भएर एउटा घर जस्तो यस्तो कसरी ठकेला कसरी होला त भन्ने हाम्रो त त्यस्तो मन पाप हामी त्यस्तो मेरो मनमा त्यस्तो पाप सोचिन्न कि म कसैलाई पनि सोच्दिनँ आफू नै अरूलाई ठग्दिनँ एक रुपियाँ पनि र आफूलाई चाहिँ त्यस्तो त्यस्तो चाहिँ पालेको रहेछ नेपालमा त्यस्तो चाहिँ हुर्किएर चाहिँ गुण लाएर बसेको रहेछ क्या नेपालमा मान्छेहरू त्यस्तोलाई अझै पनि केही गर्न सक्नु भएको छैन सरकारले म त्यही भन्न चाहन्छु अब म थोरै तपाईँसँग जोडिन्छु अब दिदीको त्यो एउटा समस्या त छँदैछ ज्ञानेन्द्रजी तपाईँ पनि दिदीसँग नजिक भएको हिसाबले जस्तो दिदीलाई यो समस्या परिसकेपछि तपाईँले केही सम्बन्धित ठाउँहरूमा पनि कुरा गर्नुभयो होला यसको नियम के रहेछ इभन तपाईँको आफ्नै श्रीमती पनि कानुनगत रूपमा कार्य गर्नुहुन्छ होइन दिदीलाई न्याय पाउने बाटोहरू कति छ र कि दिदीले माया मार्नै पर्ने हो कि आफ्नो सम्पत्ति माया मार्नुभन्दा पनि कानुनी प्रक्रियामा दिदीले भने जस्तै छ होइन अब गाउँले भनेर त्यसरी आएर दिदीले एउटा विश्वास मार्फत त्यसो गरिदिनु भयो अब कानुनले त अहिले के भन्छ त्यो नगर्नु थियो भनेर चाहिँ अल्झाइरहेको छ भनौँ न अल्झाइरहेको छ जाने ठाउँमा गइयो केही ठाउँमा गइयो केही ठाउँमा गइयो पनि छैन होला होइन यो प्रकृतिगत हिसाबले चाहिँ अब भोलि जस्तो यति यति ठुलो कलाकारहरू त्यसरी राष्ट्र गहनाहरू त्यसरी जाँदा लुटियो भने त्यो वास्तवमा होइन अब त्यो विरुद्ध केही मिडिया होइन कानुन सबै पक्षबाट चाहिँ सुनवाई चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ तर कति ठाउँमा दिदीले भन्नुभएको भएको छैन तर पर्सनल रूपमा अघि भने जस्तै जानकारी गर्नुभएको छ अहिले त्यही सामान्य कुरा अदालत प्रक्रियामा कानुनले के भन्छ भन्ने कुरामा छौँ हामी चाहिँ यो कानुनी कुरा पनि रह्यो नै होइन मैले अहिले वास्तवमा यो दोहोरी क्षेत्रमा धेरै कलाकारहरू अप्ठ्यारामा पनि छन् दिदी अब तपाईँ जस्तो एउटा असल गायिका तपाईँ जस्तो एउटा इमान्दारी कलाकारलाई ठग्न पनि छोड्दो रहेछन् भन्दा चाहिँ अचम्म लाग्यो दिदी यो ठग चाहिँ यहाँ मात्रै होइन धेरै हो युकेतिर पनि ठगेर आएको रहेछ युकेमा आर्मी भर्ती भएको त्यहाँ पनि ठगेरै आएको रहेछ अब यो त स्पष्ट छ मैले लुकाउनै पर्दैन अब भोलि म कसरी हिँडौँला म कुन ठाउँमा कसरी बाँचौँला होइन त्यो उसले दाका राख्न सक्छ होइन तर यो मान्छे ठगै रहेछ होइन आफ्नै जिल्लावासीले त्यस्तो गर्यो होइन तपाईँको जिल्लावासी त्यो कसरी आयो भने त्यो मान्छे कम्पनी देखायो पहिला राजुभाइलाई भेटेछ कार्यक्रम गर्ने भनेर त्यहाँबाट राजुभाइले दिदी यु अनि युके लाउरे भन्ने रहेछ कि उसले भन्दाखेरि चाहिँ अनि दिदी युकेबाट एकजना भाइ आएको छ भने को भनेको त्यस्तो भने कहाँ भन्दा फलाना गाउँ भने होइन ए अब आफ्नै गाउँकै आफ्नै जिल्लावासी र गाउँको नजिकै रहेछ कि कोही चिने कहिले चिनेको होइन कार्यक्रम गर्ने भनेर आउँदा आउँदा मेरो घर चाहिँ अनलाइनमा राखिराखेको थिएँ मैले अनलाइनको मान्छेहरू आउँदाखेरि ठ्याक्कै त्यसले पनि भेट्यो सँगै कुरा भयो होइन सँगै मेरो अनलाइनको मान्छेहरू घरको लागि आउँदाखेरि ठ्याक्कै त्यो पनि आइपुग्नु कुरा गर्दा सँगै अब आफ्नै गाउँको मान्छे त हो गाउँको मान्छे सँगसँगै कुरा गर्नु के होला र अब लिने हो दिने हो व्यापार त हो होइन लिने हो दिने हो त्यो कोही कोही कुरा दुई नम्बर कुरा हुन्छ त त्यहाँ अब त्यही भएर भनेको पछि अनि तिनीहरूसँग कुरा मिलेन अनलाइनको मान्छेहरूसँग नमिलेपछि अनि उसले चाहिँ अनि फेरि यस्तो बेदला दिदी भने अँ भने ल म लिन्छु भने अब अलिअलि तलमाथि भइरहेको थियो भाडा उसमा अब पैसामा मूल्यमा अनि त्यहाँबाट त्यसरी भएपछि होइन म लिन्छु भने हो भने लिन्छु भने लिन्छु भने अब के गर्ने हो त हो लिने हो दिने हो होइन एउटा त्यो यति अरू कुरै छैन नि हो भने अब अनि चेक देखायो चेक हो पैसा हुन्छ भन्दा हुन्छ भने हुन्छ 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 भन्दा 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 त्यसको म्याद नै जान लागिसक्यो चेकको फर्स्ट चेकको चाहिँ म्याद गइसक्यो होइन अब बााउन्स गर्ने पनि म्याथ हुन पर्ने रहेछ अनि त्यहाँबाट
फेरि ल त अर्को चेक देऊ न त कहिलेसम्म भन्दा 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 एक वर्ष गर्न लाग्यो सात आठ महिना भइसक्यो हामीलाई त त्यो चेक बााउन्स गर्ने भन्ने पनि थाहा थिएन अनि पछि फेरि अनि त्यहाँ कुरा भएपछि को कोले अब बााउन्स गर्न मिल्छ यस्तो भन्यो अनि अर्को चेक दिएपछि अनि बााउन्स गरे गरे अनि भेट भयो सबै कुरा उसको फोन सबै छ रेकर्ड मसँग उसले सबै जहिले पनि फोनमा हुन्छ भन्ने के त्यहाँ त हामी त कसलाई भन्ने होइन एउटा ठुल्ठुलो रकममा अब जसको नि पैसा सबैको हुँदैन नि त व्यवहारमा तलमाथि हुन्छ होइन छिटो ढिलो भन्ने कुरो भनेर धैर्य गर्दा गर्दा एक वर्ष नि कटिसक्यो अहिले यस्तो अनि उल्टो अनि म मलाई त अब मलाई त सन्चो छैन नि त त्यो कुराले त अनि मैले त त्यसको बुढीकोसँग मेसेन्जरमा लिङ्क थियो अनि मैले त गाली गरे आउँछ त्यो म त मुखमा त आउँछ नि त होइन आफूलाई परेपछि त गाली नगरेर माया गर्छ त अनि त्यहाँबाट त्यही विषयमा अनि गाली बेच्छ त फेरि मलाई मुद्दा हाल्यो त्यसको बुढीले मुद्दा हाल्यो मुद्दा नि छ होइन मुद्दा नि म गएँ मुद्दा खेप्न नि त्यस्तो नि गर्न मिल्दो रहेछ क्या नेपालको नि आफै ठगिया छ आफैले कता माया गयो नि त गाली गर्दा नि त होइन र त्यस्तो बेला अनि त्यस्तो गर्दा त्यस्तो नि गऱ्यो उल्टो त्यस्तो सबैभन्दा कानुन के रहेछ भन्ने कुरो अहिले बुझिरहेको छु कि त्यस्तो कानुन चाहिँ कस्तो रहेछ भन्ने कुरो जो ठगिया छ उसले चाहिँ उसैले गल्ती गरेको देखि त्यस्तो भन्दो रहेछ क्या भन्दाखेरि मुखले मान्छेहरूले धेरै छ भाइ यो एकदम धेरै छ लामो छ कुनै दिन यो विषयमा अझै म गहन तौरबाट तपाईँसँग जोडिन्छु किनभने त्यो कुनै एउटा अदालतमा आउन सक्नुहुन्छ मेरो उहरू छ सबै अब कसले हो के हो होइन सबै तपाईँ नाम ठेगाना सबै त्यहाँ लिन सक्नुहुन्छ तपाईँहरू किनभने अदालतमा त दर्ता भएकै चिज हो नि त तपाईँहरू त मिडिया होइन मिडियाको मान्छेहरू तपाईँहरूले दिन सक्नुहुन्छ दुःखको कुरा चाहिँ जस्तो दिदीले बिचमा त्यो भाका सरी राख्दाखेरि घर त अहिले लिएर उसले चाहिँ कहाँ राखेछ सहकारीमा राखेछ नि के भएछ फर्काउँछु भन्दा पनि सहकारीमा पैसा जम्मा गरेर डेढ करोड समथिङ कतिमा उसले राखेछ होइन म त्यो पैसा उसले निकालेर खाइसक्यो दिदीले त्यो पैसा लिएर सरकारलाई तिरेर पनि ल्याउँछु भन्दा पनि ल्याउनु नसकेको एउटा गाह्रो अवस्था चाहिँ त्यो हो कि फेरि उसलाई पहिला ठगेको मान्छेहरू रहेछ उसले अन्त पहिला अरू ठगेको मान्छेहरूले त्यसको नाममा देखियो देखिसक्यो अरू सबैले रोका राख्दा त अरूले रोका राखिदिनु त मैले त त्यो 9-10 करोड त निकाल्न त सकिन्न के अरे त्यसको त 9-10 करोडले चाहिँ रोका राखियो त्यो घर त अब त्यसरी बन्द भएछ होइन त्यस्तो त्यसले त पहिल्यै त्यो दिने मान्छे होइन नि गएको त्यसरी अब उता ब्याङ्कबाट पैसा निकाल्न खाइसकेको सहकारीबाट अब कानुन हिसाबले चाहिँ दिदीलाई जस जुन प्रकारको सल्लाह छ त्यो ठाउँमा लग्यो अर्को अब भोलि म्याद नाघिसकेपछि जहाँ धितो छ घर चाहिँ होइन उनीहरूले डाइरेक्ट दिदीलाई के भन्छन् अब त्यो सुन्छु भनेर बस्नु जान्छ क्या दिदी चाहिँ होइन त भोलि त प्रक्रिया त होला उसले न किस्ता तिर्या छ होइन त्यो हुँदाखेरि त्यो सहकारीले पनि खोज्ने कि नखोज्ने त होइन त अब बिमा कुमार दुरा घर लिएर उसले धितो राखेर त्यसरी गर्दाखेरि चाहिँ भोलि चाहिँ त्यो सहकारीले पनि त खोज्नु पऱ्यो त दिदी त लडिरहनु भएको छ होइन उसले पनि नखोजेको खण्डमा भोलि घर छोड भन्ने अथवा के भनेर अब त्यो सहकारी त त्यसको उसको नाउँबाट त दिएन भने उसले लिने होला होइन अब कानुनले जे भन्यो भने म त्यो कुर्छु भन्नुहुन्छ कि दिदीले चाहिँ होइन कानुन यस्तै छ भने पनि भोलि अनि घर छोड अथवा मैले यो गर्नुपर्छ भनेपछि अब त्यही पर्खेर बस्ने हो भनेर भनिरहनु भएको छ होइन कानुनी प्रक्रियामा सरसल्लाहहरू पनि त्यही प्रकारको होला होइन अब यो दुःखद कुरा आज नठगियोस् होइन सबैभन्दा मलाई मेरो त अरू भन्दा नि यस्तो पापीहरू चाहिँ जन्म नलियोस् कुनै आमाको कोखबाट नजन्मियोस् भन्न चाहन्छु कि त्यस्तो पापीहरू अपराधीहरू हामीलाई कहिले थाहा नभएका कुराहरू पनि दर्शकहरू बिच बाँड्नु पऱ्यो होइन यो तपाईँको यो एउटा दुःखद कुरा पनि हो र अब सायद कानुनले के भन्छ भन्ने कुरा पनि रहला भोलि कानुनी बाटोमा गइसकेको कुरा अब जाँदा जाँदै मैले अलिकति प्रसङ्ग उहाँसँग ल्याएको थिएँ फेरि दिदीको घटनाक्रमसँग जोडेँ होइन दिदीले अब यसलाई कसरी सम्हाल्नुहुन्छ कसरी चाहिँ टुङ्ग्याउनुहुन्छ तपाईँ अलि भावुक पनि हुनुभयो यो कुराले अब यो चाहिँ बाहिरबाट होइन दिदी जस्तो गाउँबाट आएर सङ्घर्ष गरेर बिमा कुमारी दुरा भनेर नाम बनाएको जिन्दगीभरिको सबै थोक हो क्या त्यो चाहिँ होइन
न पुर्ख्यौली सम्पत्ति हो होइन केही पनि होइन नि त खास त्यसरी ठडेर एक्लै आफ्नै निर्णयले आफ्नै उसले गरेको सर्वस्व नै हो कि दिदीको लागि होइन अब त्यो कुरा त्यसरी अल्झिरहेछ अब त्यो भावुक हुनुभयो दिदी चाहिँ अब त्यो हुँदाखेरि दुःख नलागेको तपाईँले कमाएका यी सबै पैसाहरू त्यसैमा खर्च मैले कमाएको भन्दा नि मेरो अहिलेसम्म पेसा भनेको यही गायन हो होइन सबै दर्शक श्रोताले क्यासेट किनिदिएर मैले यसरी गीत गाएर कमाएको पैसा हो मैले कसैलाई ठग्यो छैन है म बरु मलाई बरु धेरैले ठग्यो सहकारीले पनि ठग्यो होइन आफ्नै मान्छेले होइन आफन्तै आफन्तले आफ्नै मान्छेले नि ठग्यो धेरै पैसा ठगिदियो मेरो त घर हो मलाई तर मेरो एउटा हार चाहिँ छैन हारै छैन कि भाइ मैले हात खुट्टा सध्दैछ होइन त्यस्तो घर कति बनाइन्छ बनाइन्छ नि होइन तर त्यसरी यो मैले के भन्न चाहन्छु नि अरू नठगियोस् यस्ता आमाहरूको कोखबाट यस्ता मान्छे जिन्दगी नजन्मियोस् परमेश्वर काली भन्न सम्झिन्छु कि म यो चाहिँ भन्न चाहन्छु यस्तरी ठग्यो कि यस्तै ठग्यो सम्हालिनु सबै जे आफ्नो व्यक्तिबाट हुँदो रहेछ भन्ने कुरा आज बल्ल थाहा भयो होइन म त भन्ने हो म अरूभन्दा मानव कुनै पनि सास हुने प्राणीहरू कोही पनि नठगियोस् त्यस्तोबाट त्यस्तोलाई निर्मूल पार्नुपर्छ भन्न चाहन्छु म चाहिँ कोही नठगियोस् होइन म यही नै भन्न चाहन्छु ठिकै छ दिदी अब धैर्य गरौँ यो केस टुङ्गिँदासम्म तपाईँको घर तपाईँको हातमा होस् तपाईँले अघि नै भनिसक्नुभयो तपाईँलाई घरबाट निकाल्छ त्यो अवस्थामा त आफूले कमाएको घरबाट रहेछ कि मैले यो माने मलाई कस्तो लाग्यो नि त्यो घरबाट निकाल्ने मलाई कोही बात छैन कोही मलाई त्यो मतलब छैन सुकुम्बासी भएर आएको होइन सुकुम्बासी पनि एउटा अहिले जुन के भन्छ लाल पूर्जा बाँड्छ भन्छ नि दिन्छन् तर त्यस्तो मान्छेको मैले जब मेरो फेसबुकहरूमा अपलोड गरेँ नि मलाई चाहिँ उल्टो मुद्दा हालेँ कि ओकिलै लागेर ओकिलले नै मुद्दा हाल्ने भने कस्तो खालको ओकिल हो नेपालमा जो ठगिया छ नि त्यसको कुरा नसुनेर जसले ठगेछ जसले चाहिँ ऊ छ त्यसैको पछि लगाएर त्यस्तो गर्ने भने यो अदालतको नियम कस्तो हो यो वकिलको नियम के हो नेपाल सरकारले कस्तो चाहिँ सर्टिफिकेट दिएको बनाएको हो कि कस्तो चाहिँ कानुन बनाएको हो होइन आफै ठगिया छ आफैलाई उल्टो त्यसै अर्कोले गरेको भए हुन्थ्यो कि त्यसैले उल्टो मुद्दा खेप्ने गर्ने कारण चाहिँ कस्तो नियम हो कि यो म त यहीँ चाहिँ प्रश्न गर्न चाहन्छु सबैभन्दा ठिक छ दिदी तपाईँलाई परेको दुःख हामीले बुझ्नेछौँ अझै यो अन्तिम अवस्था सम्ममा तपाईँले जुन परिस्थिति भोगिरहनु भएको छ सम्भवतः जुन गल्ती गर्ने व्यक्तिले गल्ती गरेको छ त्यो व्यक्तिले तपाईँको चाहिँ सबै सम्पत्ति फर्काइदियोस् हामी यो आशा पनि गरौँ होइन तपाईँले भोलि केसै लडे पनि उसले कुन तरिकाले चाहिँ उसले तपाईँलाई दिन मिल्छ आफ्नो सम्पत्ति त्यो चाहिँ फर्काइदियोस् किनभने तपाईँले दिनरात नभनेर आफूले नखाएर जोडेको सम्पत्ति थियो नि त्यो म त एक वर्ष भयो सुतेको छैन भाइ केही गरेन त कानुनले नेपाल कानुनले भन्छ मेरो बच्चाले कस्तो छ त्यो मान्छेको फोटो मलाई पठाउनुहोस् कसरी आयो त्यो मान्छे त्यहाँ भन्छ मेरो बच्चाले होइन भनेर त्यो पैसा दिएको सहकारी पनि गएँ सहकारीवालाहरूले पनि हामीलाई एकदम उल्टो आरोप लगायो भाइ अस्ति मैले मेरो गाउँको भाइहरू लिएर गएको थिएँ त्यो सहकारीले धरि उल्टो मैले फोन गरेँ अरे छिटो लिलामी घर हामी सकार्छौँ त्यो घर भन्यो भन्छ भनेको त्यस्तो फटा आउँदो रहेछ त्यस्तो फटा नि बोलेको
त्यस्तो उल्टो फटा बोल्ने त्यस्तो फटा फटामा फटा हुँदो रहेछ झन् सहकारीहरू अब तपाईँ हामीसँगै दिदी भाइ भनेर बसेछौँ होइन हिजो त्यस्तै नाता गाँसेर गाउँले भाइ भनेर होइन घरमा आएर त्यसरी चाहिँ फस्नुभयो क्या खास अब न उहाँहरूलाई अरू केही आशा देखाएर त्यसो गरे पनि होइन होइन विभिन्न ठाउँमा कम्पनीहरू देखाउँदै यस्तो छ मेरो यहाँ छ दिदी दिनुहोस् म तिरिहाल्छु भनेर त्यसरी गएको हो होइन अब यो कुराले दिदीलाई भावुक त बनाउने भयो होइन कति करोड खास तिर्नै पर्ने चाहिँ कति करोड हुँदो रहेछ मेरो दुई पन्ध्र जति मैले अलिअलि बहिनी जति ल्याएँ हो दुई करोड पन्ध्र लाखमा बेच्नु भएको होइन मैले तिनको हारिमा गरेँ हो अरू सबै चेक खाली छ त्यही सत्तरी पचहत्तर जति लियो होइन मिल्यो पछि त्यो पछि को कोले यस्तो गर्न मिल्छ भन्ने सुझाव आयो आएपछि त्यही चेक बााउन्स भएर नै अनि अदालतमा गएको कि म पनि कानुनको विद्यार्थी होइन अब उनीहरूलाई बचाउन धेरैवटा बाटोहरू छ कि खास नेपालमा चाहिँ अब सोझो तरिकाले न्याय माग्न गएर न्याय पाइँदैन होइन दिदीले सोझै तरिकाले एउटा बाइफेत पास गरिदिनु भयो होइन अब अहिलेभन्दा त्यो किन गर्यो भन्छ कानुनले होइन त अब के थाहा त्यस्तो पाप हुन्छ भन्ने अब त्यो अब पछि भोगेपछि अहिले कानुन प्रक्रियामा गएपछि मात्र थाहा भयो अब त्यो किन गर्यो भन्छ कानुनले होइन अर्कोतर्फ अब त्यही हो लास्ट विकल्प चाहिँ भोलि घर छोड अब बिचमा सहकारी पनि देखा परेन ऊ पनि मान्छे परेन अदालतले सधैँ झुलाइराख्यो भने कुन दिन के भन्छ त घर छोड भन्छ अथवा के भन्छ त्यही दिन कुर्ने कुरा त भयो होइन त्योभन्दा विकल्प त केही पनि छैन अब मिडियाहरूलाई तपाईँहरूलाई पनि म यही जानकारी गराउन चाहन्छु कि यसको विकल्प के हो त खास समस्या त एक प्रकारले बाहिर आइसकेको छ होइन आइसकेपछि त्यो चाहिँ त्यत्तिकै हराउनु हुँदैन होइन अब अल्झेकै छ अब त्यही प्रतीक्षामा हुन्छ दिदी चाहिँ हुन्छ यो केस टुङ्गियोस् हामी एउटा सरल विषयमा जोडिएको अन्तर्वार्ता गहन विषयमा टुङ्गियो एउटा व्यक्तिको सपोर्टको लागि या एउटा व्यक्तिको जीवनको लागि हामी यहाँ थियौँ तर जीवन दिदीको त्योभन्दा कठिन रहेछ भन्ने कुरा पनि थाहा भयो तपाईँले भन्नुभयो एक वर्षसम्म सुतेको छैन भनेर कोही व्यक्ति एक वर्ष पहिले जस्तो त्यो कुरा फ्लास गर्दा यस्तो हुँदा दिदी आफ्नै तरिकाले एकदम होइन त्यसो नगरिदिउँ मान्छे उसको पनि गरिखाने बाटो हो उसलाई सकभर मान्छे सामु भोलि मुख लुकाउन नपरोस् ऊ चाहिँ लुक्न भाग्न चाहिँ नपरोस् उसको पनि आफन्ती छ केही मान्छे मैले पनि चिन्छु सकभर उसको बन्द नहोस् भनेर आठ दस महिना त त्यो चेक त रिजेक्ट भएको भएछ होइन त्यतिसम्म पनि गर्नु भएन तर लास्ट आवरमा आएपछि मात्रै खास उहाँले प्लास गर्नुभएको होइन अब लास्ट आवरमा आइसकेपछि झन् ठुलो समस्यामा चाहिँ फसेको त्यसरी हो कि होइन भनेर ओडामा म मेरै ओडामा गएर कागज नै गरे ओडाको हाकिम गर्छ कागज नै गरेको यही 78 मङ्सिरको 5 गते भित्रमा फर्काइदिन्छु घर भनेर होइन फर्काइदिन्छु भनेर कागज गरेर कागज गरेको त्यो ओडाले कागज गरिरहेको छ तर कानुनी प्रक्रिया अब लास्ट आवरमा त धेरै कति कुरा हामीलाई थाहा छ कति कुरा हामीले अझै सिक्नु पनि पर्छ जस्तो लाग्छ त्यहाँ सचिवले कागज गराइदियो होइन दिदी ओडामा सचिवले बोलाएर यो मान्छेलाई त्यहाँ दिदीले चाहिँ पक्रिनु भएको थियो क्या समाउनु भएको थियो मैले झ्यापै समाएर देख्यो म मिलाइदिन्छु भनेर कागज भएको छ के अरे होइन दिदी ओडाले नै कागज गरेको लो गर्छस् भनेर तिनीहरूलाई राखेर ओडाले नै अब अनि त्यसको बुढी नै भनेर 5 गतेभित्र मङ्सिर 5 गतेभित्र गराइन्छु भनेको अहिले त अर्को मङ्सिर आउनुला छैन होइन तिनी ढाँटेर त्यस्तै गर्ने रहेछ क्या सबै त्यस्तै अरू पनि छ थुप्रै त्यसको त अझै अब मेरै जिल्लाको अब उतै राजुको गाउँको राजुकै ओडाको गाउँको एकजना भाइलाई नि त्यसरी ठगेछ मेरै ओडाको अब किन मैले उ गर्नु छ र ज्ञाननाथ दाईलाई पनि त्यसरी ठगेछ त्यसैले त्यस्तो भइरहेछ उनीहरूले त नभनेर मात्रै हो भाइ कान्छ त्यो दाईको लागि त्यस्तै गर्छ झन् उसको त झन् अर्कोलाई बेचेर पनि घर बनाइसकेछ अरे त्यस्तो भन्नुभएको छ भाउजूले अब हामी उता त गइएन आफ्नै पछि आफ्नै उसतिर लाग्यो ठिकै छ डिस्टर्ब भयो भाइलाई यहाँ भाइको दुःखमा होइन अब भाइले अस्तिदेखि सोध्नु भइरहेको थियो तर पनि मलाई मेरो उसहरूबाट मलाई अपलोड गर्न दिएन कि
त्यसरी आफै ठगिनु आफैले चाहिँ नाम भन्न नपाउनु कानुन के कानुन त्यस्तो रहेछ यो किन लुकायो कस्तो खालको कानुन बनाएको के नेपालमा त्यस्तो छ मैले अहिले भर्खर मैले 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 त फेसबुकमा धेरै गरिसक्यो अनि त्यसमा मलाई इन्क्वायरी आयो बुढा चाहिँ खण्डन गर्यो राख्न पाइँदैन यस्तो गर्न पाइँदैन भनेर त्यस्तो त्यस्तो आयो कि ल हेर्नुहोस् म ठगिया छु नि मैले त्यसको नाम नम्बर केही भन्न नपाउने अरे त्यस्तो अरे कानुन कानुनले त्यस्तो पाल्ने पालेको रहेछ भन्छु कि म त म ठगिनु सत्य हो त म ठगिएको त त्यहाँ कागज हेर्दा त होइन छ त तर त्यस्तो अब फेरि त्यसले झुट झुट भन्ने त त्यो अब चेकबाटै थाहा पाइयो नि होइन चेकमा त्यत्रो त्यसको केही रहेन चाहिँ खाली अनि ठगिएन त म त अनि त्यस्तो म यस्तो भयो भन्न नि नपाउने रे कानुनले त्यस्तो पो गर्दो त्यस्तो पो रहेछ नेपाल कानुन त त्यस्तो अब यो के गर्ने ठिक छ त्यो कानुनगत रूपमा गएको विषयले भोलि एउटा नयाँ यात्रा सुरु गरोस् तपाईँको जीवन जे खुसी थियो त्यो खुसी फर्काओस् मात्र भन्न चाहन्छौँ र यो विषय कसरी टुङ्गिएला त्यो हामी दुई चार दिन दुई चार महिना कति लाग्छ त्यो टुङ्गिने दिन कुराउँला तपाईँ टेन्सन नलिनु तपाईँलाई करोडौँ नेपालीहरूको माया छ तपाईँलाई दिएको माया कमी कहिले हुँदैन तपाईँ यति कुराले चाहिँ खुसी हुनुहुन्छ म यति भन्न चाहन्छु मैले जानेको यो मैले जुन मलाई परेको म ठगिया छु नि म ठगिएपछि मेरो मैले चाहिँ म आफू ठगिया छु भने मैले प्रसार गर्न पाउँदिनँ नपाउने भनेपछि यो कानुन चाहिँ कस्तो रहेछ म कानुनसँग सोध्न चाहन्छु कानुनलाई भन्न चाहन्छु कि म त कानुन कस्तो कानुन हो यो कानुन फेर्नुपर्छ भन्न चाहन्छु म जो ठगिया छ नि उसले चाहिँ सबै भन्न पाउनुपर्छ जस्तो लाग्छ मलाई भन्नु पाउनु सक्नु सक्नु पाउनुपर्छ त्यो भन्छु कि म आफै ठगिएको छु तिनीहरूको नामहरू फुक्न नपाउने अरे मैले भन्न नपाउने अरे मलाई समाउन समाउने कानुनले त्यस्तो खोइ त्यस्तो गरेको अरे कालाकोट लाकाहरूले तिनीहरूले त त्यही कालाकोटको कलम त घुमेको हुन्थ्यो कुनारा मैदानमा गएर हेर्न सक्नुहुन्छ म त त्यो दिन पनि मिडिया बोलाउँछु भन्थ्यो बोलाउनु हुँदैन यस्तो भने जे छ त्यही तपाईँले जे लेखेछ त्यहाँ कारण त्यहाँ अदालतको ढट्टामा के छ तपाईँ गएर खतल्न सक्नु सक्नुपर्छ पाउनुपर्छ जस्तो लाग्छ मलाई तपाईँहरू पत्रकारहरूले कस्तो लाग्छ के हो के छ अब तपाईँहरूलाई पनि त्यही कानुनले समाउला त्यस्तो रहेछ शीतलपुर माडी माया कुमारी ढकाल मलाई अब पहिला बाबु डन्डिसमानी हो अनि डन्डिसको दबाई खाँदा खाँदै अनि त्यहाँबाट भएन अब एकपल्ट आयुर्वेदिक दबाईमा लान पर्यो भनेर सम्दिनले भन्नुभयो सम्दिनी पर्नुहुन्छ मेरो दिसा पिसा भएको थाहै नपाउने त्यस्तो हुन्थ्यो अलिकति थिएन सिन्का जस्तै थियो शरीर त्यो दबाई खाँदा पहिला खाँदाखेरि उल्टी भयो बाबु आयुर्वेदिक दबाई खाँदा त्यो झोल खाँदाखेरि त्यहाँबाट अनि घरि तरकारी दिन्छन् घरि मह दिन्छन् अनि गर्दा गर्दै त्यो दबाई खाइसकेपछि अनि मलाई ठिक हुँदै गयो कामजरो पनि हरो अनि पछि चोटि जाँदाखेरि ओहो यी बुढीमाउ बाँच्ने जस्तो थिएन अहिले यी बुढीमाउ यसरी तगडा भइन् भन्दाखेरि म तगडा निमाए बाबु खन्दा नि खने जालपात पनि लाएँ